बुढी गण्डकी जलविद्युत आयोजनाको सन्दर्भमा मन्त्री परिषद र ऊर्जा मन्त्रालयबाट भएका निर्णय नेपालको प्रचलित नियम कानुन सम्मत नदेखिएको, सार्वजनिक खरिद ऐनलाई पनि उल्लङ्घन गरेको र खुला प्रतिस्पर्धा नगराएको र नेपालमा जलविद्युत क्षेत्रमा असफल साबित भइसकेको चिनिया गेजुवा ग्रुप कम्पनीसँग हजुवाको भरमा समझदारी एमओयु गरिएको कारण यो प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिने, नेपालले नेपाली जनताकै सहभागिता र लगानीमा निजी सरकारी र सहकारी समेत लगानी गरेर नेपालीकै नेतृत्वमा यो आयोजना यथाशीघ्र निर्माण गर्ने गरी अघि बढाउन निर्देशन दिने, यो मुआब्जाको लगभग टुङ्गो लागिसकेको अवस्थामा मुआब्जा यति दिने र 58 अरब भन्ने टेन्टेटिभ आइसकेको अवस्थामा मुआब्जा दिन पनि नेपाल सरकारलाई असुविधा हुँदा हाम्रा विविध समितिका साथीभाइ पनि त्यो क्षेत्रका भएको कारणले मुआब्जाको रूपमा चाहिँ हामीले सेयर दिएर पनि हामीले लगानीको मात्रालाई चाहिँ अनुकूल बनाउन सक्ने अवस्था देखियो, किनभने त्यो 58 अरबलाई मा चाहिँ इच्छुक जनता जो नागरिक हुनुहुन्छ त्यो मुआब्जा लिनेहरू उहाँहरूले यो देशको चाहिँ एउटा सपनाको जुन आयोजना भएको हुनाले यसमा लगानी गर्न खोज्नुभयो भने मुआब्जालाई लगानीमा कन्भर्ट गरेर पनि लैजान सक्ने स्थिति कायम गरेर पनि अगाडि बढ्न सरकारलाई निर्देशन गर्ने निर्णय गरियो।